हेलो एभ्रीवान, हामी चाहिँ ग्रेड टुवेल्भ म्याथमेटिक्सको कम्पिटिसनल मेथड्स हेरिरहेका छौँ र आज हामीले चाहिँ डेसिमल पोर्सनमा पनि भ्यालु भएको अथवा फ्र्याक्सनल जुन नम्बर हुन्छ, नम्बर सिस्टममा त फ्र्याक्सनमा पनि लेख्न सकिन्छ, त्यो फ्र्याक्सनल नम्बर सिस्टमहरूलाई कसरी कन्भर्ट गर्न सकिन्छ अर्को नम्बर सिस्टममा भन्ने हेरिरहेका छौँ। सो सुरुमा हामीले डेसिमल फर्ममा लान्छौँ, डेसिमल फर्ममा लग्छौँ, त्यसपछि त्यही अनुसार हामीले हेर्दै जान्छौँ कसरी कन्भर्ट गर्न सकिन्छ है। म तपाईँलाई बुझाउँदै जान्छु। सो पहिलो छ 101.101 base 2 छ। अब अगाडि त हामीले यो बेस सरी यतापट्टि डेसिमल पोर्सनमा भएको भ्यालु कन्भर्ट गर्नु पर्दैन थियो होइन, पोइन्ट पछाडिको भ्यालुमा त हामीलाई थाहा थिएन, हामीले यतापट्टिको मात्रै कन्भर्ट गर्थ्यौँ। सो अब यो दुइटालाई कन्भर्ट गर्नुपर्नेछ। सो यसको लागि के गरिन्छ भने 101.101 छ, यसलाई यो बेस 2 छ, यो 101 त पुरानै टेक्निक हो, यसलाई 2 पावर 0, यसलाई 2 पावर 1, यसलाई 2 पावर 3। सो सुरुमा मैले 1 × 2 पावर 2 प्लस 0 × 2 को पावर 1 प्लस 1 × 2 को पावर 0 भयो, यो त ठिक छ। अब डेसिमल पोर्सनको भ्यालु सपोज 0.101 छ, पहिलोलाई 1/ यहाँनिर यसरी लेखौँ 2 पावर -1 मल्टिप्लाई गर्छौँ, दोस्रोलाई 2 पावर -2, तेस्रोलाई 2 पावर -3, यो डिरेक्सनमा जान्छौँ हामी। रियल जुन डेसिमल पोर्सन होइन, हाम्रो इन्टेजर पोर्सन छ, इन्टेजर पोर्सनमा यता जान्थ्यौँ 2 पावर 0 मल्टिप्लाई गर्दै 0, 1, 2, यतापट्टि चाहिँ हामी के गर्छौँ त उल्टो डिरेक्सनमा, ठ्याक्कै यसको उल्टो डिरेक्सनमा डेसिमल पोइन्टदेखि जुन यता स्टार्ट भएको भ्यालु छ, पहिलो भ्यालुलाई -1, दोस्रो भ्यालुलाई 2 पावर -2, तेस्रोलाई 2 पावर -3। सो 1 × 2 को पावर -1 प्लस 0 × 2 को पावर -2 प्लस 1 × 2 को पावर -3। सो यहाँ के हुन्छ, 4 + 1 भनेको 6, यतापट्टि के रह्यो 1/2, यो 0 भइहाल्यो, 1/8 आयो। सो यो कति आउँछ, 6 + यो भनेको 4 भनेपछि सबैतिर गरौँ न। सो 8 आउने रहेछ, 8 × 6 = 48 प्लस यहाँनिर 4 + 1/8 भनेको 53/8 = 53 नै आउँछ त, 52 53 52 53, अथवा यसलाई सिधै कन्भर्ट गर्दै ठिक होला हेर्नु है। सो यहाँनिर 6 + 1/2 भनेको 0.5 र 1/8 भनेको 0 कति हुन जान्छ, 0.8 होइन, 1/8 गर्दाखेरि कति हुन्छ, 0 हुन्छ, 0 आयो, 1 आयो, पोइन्ट थप्दा 0.8 त्यसपछि यहाँ 2 भयो, 8 × 2 = 16, अब 0.125 0.125 आउँछ 1/8 गर्दा। सो यो भ्यालु कति हुन्छ त, अब यहाँ 5 को 5, 2 को 2, यहाँनिर 6 पोइन्ट, यहाँ त 5 को हुने रहेछ त, 256 × 11 भनेको कति हुन्छ, 2816 हुन्छ, 2 × 16 भनेको 32, अब 15 × यहाँ 16 पावर 0 भनेको 1 भनेपछि 15, र यहाँनिर 5/16 आइपुग्यो। सो यो हाम्रो इन्टेजर पोर्सनको मात्रै सम भनेको 2863 हुन्छ, र 5/16 भनेको 0.3125 हुन्छ, यो भनेको कति हुन्छ, 2863.3125 पावर सरी बेस 10 हुन्छ, बेस 10 है, पावर भन्न आइहाल्छ। अब यहाँनिर हामीले के डेसिमल्स सरी अक्टल हेक्जा बाइनेरीलाई डेसिमलमा कन्भर्ट गरेर हेर्नु, ठिक छ, हामीले अक्टल हेक्जा बाइनेरीलाई चाहिँ डेसिमलमा कन्भर्ट गरेर हेर्यौँ है। अब यसपछि हामीले डेसिमल्सलाई केमा लान्छौँ भन्दा बाइनेरीमा लान्छौँ, ठिक छ, डेसिमल्सलाई केमा लान्छौँ, बाइनेरीमा लान्छौँ। सो क्वेसन के छ, 223.25 base 10 हामीले बाइनेरीमा लानुपर्नेछ। सो यहाँनेरि जुन इन्टेजर पोर्सनमा 23 छ,
हो त्यसलाई कन्भर्ट गर्ने मेथड पहिलेकै जस्तो हो, ठिक छ, केही चेन्ज छैन। सो सुरुमा हामीले इन्टिग्रल पार्टको लागि गर्छौँ। इन्टिग्रल पार्टको लागि गर्दाखेरि यहाँनिर 23, यहाँनिर 2, ठिक छ, यतापट्टि हाम्रो रिमाइन्डर छ। सो यहाँनिर 2 1 2, 2 1 2, यहाँनिर 1 आयो, 2 5 10, अनि यहाँनिर 1 आयो, 2 2 4, यहाँनिर 1 आयो। सो यहाँनिर 2 1 2 0 आयो। सो डेसिमल पोर्सन त आयो हाम्रो 1 0 1 1 1, यो डिरेक्सनमा जानुपर्ने हुन्छ। अब फ्र्याक्सनल पोर्सनको लागि हामी के गर्छौँ, फ्र्याक्सनलको लागि अलिकति डिफ्रेन्ट मेथड छ। फ्र्याक्सनल पार्ट हाम्रो 0.25 छ। सो 0.25 छ र हामीले बेस 2 कन्भर्ट गर्नुपर्नेछ। सो सुरुमा हामीले के गर्छौँ, 2 मल्टिप्लाई गर्छौँ, ठिक छ। यो चाहिँ एउटा डेसिमलै हो भनेर 2 मल्टिप्लाई गर्छौँ, 0.50 आउँछ। अनि यो नम्बरलाई लिन्छौँ हामीले, यो नम्बरलाई मैले यसरी सर्कल गरिदिएँ, यो नम्बर लिन्छौँ हामीले। जति बेलासम्म यो टोटल्ली एउटा इन्टिग्रल पोर्सनसम्म कन्भर्ट हुँदैन त्यति बेलासम्म हामी यसमा काम गर्छौँ, ठिक छ। यो हेर्दै जाउँ। सो फेरि यसलाई 2 मल्टिप्लाई गर्छौँ, 2 मल्टिप्लाई गर्दा कति आउँछ, 1.00 आउँछ र हामीले यो 0 लिन्छौँ। सो 0 र 1 आयो। सो फाइनल्ली हाम्रो एन्सर हामीले कसरी लेख्छौँ भन्दा 23.25 बेस 10 भनेको चाहिँ 1 0 1 1 1 पोइन्ट, यो यसरी जान्छ भ्यालु, ठिक छ, 0 1 भनेर लेख्छौँ, यसरी लेख्नु, ठिक छ, यसरी गर्न सकिन्छ। नेक्स्टमा के छ, 39.625 छ। सो 39.625 सुरुमा हामीले इन्टिग्रल पार्टमा गर्छौँ। इन्टिग्रल पार्टमा गर्दाखेरि 39 छ, यहाँनिर 2 गर्छौँ, यतापट्टि रिमाइन्डर छ। सो 2 1 2, 2 9 18, यहाँ 1 आयो, यहाँ 2 9 18, 1 आयो, 2 4 8, यहाँनिर 1 आयो, 2 2 4, 0, अनि यहाँ 2 1 2, यहाँ 0 आयो। सो इन्टिग्रल पोर्सन आयो। अब फ्र्याक्सनल पार्टको लागि, ठिक छ, फ्र्याक्सनल पार्टको लागि के गर्छौँ त हामीले 0.625 छ, 2 मल्टिप्लाई गर्दा कति आउँछ यहाँनिर, 0.5 2 1 पोइन्ट यति आयो। सो यसलाई 1 सर्कल गऱ्यौँ हामीले, 1 हामी काम गर्दैनौँ, 0.25 मात्रै काम गर्छौँ, ठिक छ, 1 हामी काम गर्दैनौँ, हामी सोध्छौँ कि हामी 0.250 मात्रै काम गरिरहेको छौँ। सो फेरि यहाँनिर इन्टु 2 गर्दाखेरि 0.500 आयो, ठिक छ, अझै गर्न सकिन्छ, यो 0 आयो। फेरि 2 मल्टिप्लाई गरौँ। सो फेरि 2 मल्टिप्लाई गर्दा कति आउँछ, 1.000, यहाँनिर कति आयो, 1 आइपुग्यो। सो फाइनल्ली हाम्रो एन्सर कति आइपुग्यो त 39 पोइन्ट, यहाँ त अलिकति यसले गरौँ है। सो यहाँनिर 39.625 बेस 10 भनेको के हुने रहेछ त हाम्रो यो भ्यालु 1 0 0 1 1 1, 1 0 0 1 1 1, र यता माथिदेखि तलतिरको लेख्छौँ, 1 0 1 बेस 2 भयो, ठिक छ, यसरी गर्न सक्छौँ। अब अर्को एउटा हेरौँ, 105.125 बेस 10 छ। सो इन्टिग्रल पार्ट लेख्यौँ यहाँनिर, इन्टिग्रल पार्टको लागि गर्नु पऱ्यो। इन्टिग्रल पार्ट एकदमै सजिलो छ, 105 छ, 2 गऱ्यौँ, यतापट्टि रिमाइन्डर छ। सो 2 5 10, 2 2 4 1, 2 2 4, 2 6 12, 0, यहाँनिर 2 1 2 13, 0, 2 6 12, 1, 2 3 6, 0, 2 1 2, 1। सो यसरी हामीले एउटा इन्टिग्रल पोर्सनको सिक्यौँ। अब फ्र्याक्सनल पार्टको लागि, फ्र्याक्सनल पार्टको लागि हामीले के गर्छौँ, 0.125 छ होइन, सो 2 मल्टिप्लाई गर्दा के आउँछ, 0.250 आउँछ। जबसम्म टोटल्ली इन्टिग्रल पार्ट आउँदैन, मैले यहाँनिर सिधै गरिरहेको छु, 0.500, त्यसपछि इन्टु 2 गर्दाखेरि 1.000। सो यहाँनिर के आयो त, एउटा 0 आयो यतापट्टि, यतापट्टि 0, यतापट्टि 1। यदि यहाँनिर 1 आएको भए हामीले के सोच्थ्यौँ त, 1 बाहिर निकालिदिन्थ्यौँ र 0.25 मात्रै गर्थ्यौँ,
ठीक छ, 1 ला बाहिर निकाल दिन्थ्यो, 0 ला मात्र गर्थ्यो. सो फाइनली हाम्रो आन्सर के आइपुग्यो त यहाँ नेरी 105.125 बेस 10 भनेको चाहिँ 110 हैन 110.001.001 को बेस 2 आइपुग्यो. ठीक छ, सजिलो छ, कति के गाह्रो छैन, एकदम सजिलो तरिकाले गर्न सकिन्छ है. यो कुराहरु भयो. अब यसपछि यति कन्भर्ट गरिसकेपछि हामीले डेसिमललाई अक्टलमा लानु पर्ने हुन्छ. ठीक छ, अर्को चोटी हामीले यहाँनेरी डेसिमल टु अक्टल लानु पर्ने हुन्छ. सो डेसिमल टु अक्टल को लागि के छ त, पहिलो क्वेशन भनेको 78.25 बेस 10 छ, यसलाई अक्टलमा लानु पर्ने हुन्छ. सो 78 भनेको हाम्रो इन्टिग्रल पार्ट हो. अब डेसिमललाई अक्टलमा लाने मेथड तपाईलाई थाहा छदैछ. 78 लेख्यौ, यहाँनेरी 8 लेख्यौ, यहाँनेरी के छ, रिमाइन्डर छ. ठीक छ, सो 8 9 जा 72 यहाँनेरी 6 आयो, 8 1 जा 8 यहाँनेरी 1 आयो. सो यति हाम्रो इन्टिग्रल पार्ट को भ्यालु भयो. अब डेसिमल पार्ट अथवा फ्रैक्शनल पार्ट मा हामी के गर्छौ, अघि हामीले बाइनरी मा लादाखेरि डेसिमल ला बाइनरी मा लादा 2 ले मल्टिप्लाई गर्यो, यहाँनेरी 8 ले मल्टिप्लाई गर्छौ. सो 8 5 जा 40 यहाँनेरी 4 आयो, 8 2 16 0 यहाँनेरी 1 आइपुग्यो. सो एउटा मात्रै भ्यालु आइपुग्यो. Therefore, के आया था finally 78.25 base 10 मने को छे 116.18 आमने को छे. ठीक छे, और इगे जस्तो वो टेक्निक जस्ट आमले की गर रहा छे, अक्टल मा लॉय हो कारण 8 ले मल्टिप्लाई कर रहा छे. Next मने को 146.5 base 10 छे. So, इसको integral part मा क्या होन छे, integral part मा 146 छ, यहाँ 8 छ, यतापट्टि रिमाइन्डर छ. सो 8 1 जा 8, 8 1 जा 8 भनेपछि अनि यहाँ 18 हैन. सो यहाँ नेरी कति आउँछ, 2 आउँछ. अब 8 2 जा 16 यहाँ नेरी 2 आइपुग्यो. सो 222 आइपुग्यो. यहाँ नेरी 5 छ, 0.5 छ. सो फ्रैक्शनल पार्ट, फ्रैक्शनल पार्ट मा कति छ, 0.5 छ, यानी 8 ले मल्टिप्लाई गरे नि 4.0 आयो. अब यतापट्टि त 0 छ, सो हाम्रो एउटा फ्रैक्शनल पार्ट मा चाहिँ 4 आयो यतापट्टि, अब 0 यतापट्टि आयो नि काम गर्नु परेन. देयरफोर 146.5 बेस 10 भनेको कति हुने रहेछ, 222.4 बेस 8 हुने रहेछ. ठीक छ, त्यसैगरी अर्को भनेको 146.5 बेस 10 छ. यसको लागि सुरुमा इन्टेजर पार्ट मा हेरौ, इन्टेजर पार्ट अथवा इन्टिग्रल पार्ट भन्नु पर्छ नि हुन्छ. 146 8 भयो, रिमाइन्डर छ यहाँ नेरी 8 146 ए भक्खरै गरे होला है, 146 भक्खरै गर्यौ. 203 को लागि गरौ न, 203.625 छ. सो यहाँ नेरी सुरुमा 203 को लागि गर्नु पर्यो. सो 8 2 जा 16 8 5 जा 40 यहाँ नेरी 3 भयो, 8 2 जा 16 8 3 जा 24 यहाँ नेरी 1 भयो. सो यो पार्ट आयो. अब फ्रैक्शनल पार्ट, फ्रैक्शनल पार्ट मा के छ, 0.625 छ, 8 ले मल्टिप्लाई गर्यो. सो यहाँ नेरी 8 5 जा 40 यहाँ नेरी 8 2 जा 16 0 2 आयो, 8 जा 40 8 0 यहाँ नेरी 5 आयो. ठीक छ, यतापट्टि केही पनि आएन, 5 मात्रै आयो भनेपछि हामीले के लेख्न सक्छौ त, 203.625 बेस 10 भनेको के हुन्छ त, 313.5 बेस 8 भनेर लेख्न सकिन्छ. ठीक छ, सो हामीले डेसिमल ला बाइनरी, डेसिमल ला अक्टल मा हेर्यौ. अब हामीले डेसिमल ला हेक्सा मा लग्नु पर्ने हुन्छ. ठीक छ, डेसिमल टु हेक्सा डेसिमल, डेसिमल टु हेक्सा डेसिमल. सो पहिलो क्वेशन के छ भने 465.5 बेस 10 लाई हामीले एक्जाममा लानु पर्ने छ. सो यहाँ पनि त्यही मेथड हो, सुरुमा इन्टिग्रल पार्ट लिन्छौ हामीले, इन्टिग्रल पार्ट लिउ. 465 छ, यहाँ नेरी 16 ले डिवाइड गर्छु र यतापट्टि रिमाइन्डर लिन्छु. सो 16 2 जा 32 हुन्छ, 16 2 जा 32, 46 र 32 गर्दाखेरि यहाँनेरी 4 आयो, यहाँनेरी 1 145 भनेपछि 16
16 9 जा कति हुन्छ 9 6 4 5 144 सो 9 गरे भने 144 यहाँ नेरी 1 आयो त्यसपछि 16 1 जा 16 गर्छ यतावटि 13 आउँछ 13 भनेको के हुन्छ त डी हुन्छ हैन सो के आयो त 1d1 आयो हैन यताबाट यता हुन्छ अब फ्रैक्शनल पार्ट को लागि फ्रैक्शनल पार्ट को लागि के हुन्छ त 0.5 अब इन्टू 16 गर्नु पर्यो 16 5 जा के हुन्छ 80 हुन्छ सो यतापट्टि 0 यतापट्टि 8 आइपुग्यो सो के आयो त आन्सर हाम्रो यतापट्टि केही पनि हाम्रो डेसिमल पोर्सन केही पनि आएन सो 465.5 बेस 10 भनेको चाहिँ 1d1.816 हुने रहेछ त्यसैगरी अर्को नम्बरमा 3465.125 बेस 10 भयो भने के गरिन्छ सुरुमा इन्टिग्रल पार्ट लिउ इन्टिग्रल पार्ट भनेको 3465 बेस 16 छ 16 2 जा 32 त्यसपछि 2 रह्यो त्यसपछि 16 1 जा 16 10 रह्यो र 16 6 जा 96 भयो रिमाइन्डर कति आयो त मैले आरईएम लेखे रिमाइन्डर यहाँ नेरी 9 त्यसपछि यहाँ नेरी 16 1 जा 16 कति आयो 5 16 2 जा 32 16 3 जा 48 19 यहाँ नेरी 8 आइपुग्यो र यहाँ 13 छ हैन सो 16 यहाँनिर 0 भयो यतापट्टि 13 लेख्न सक्यो 13 भनेको के हुन्छ डी हुन्छ ठिक छ सो डी 89 आयो होइन यहाँ यसरी माथि लग्नु हामीले डी 89 आएको अब फ्रैक्शनल पार्टमा 0.125 यहाँनिर 16 छ इन्टू 16 5 जा 80 यहाँनिर 8 16 2 जा 32 0 यहाँनिर 4 नै आयो 16 1 जा 16 0 आयो यतापट्टि 2 आइपुग्यो ठीक छ क्याल्कुलेसन एकदमै सजिलो छ सो यतापट्टि केही पनि पोर्सन आएन भनेपछि 3465.125 बेस 10 भनेको चाहिँ डी 89.2 को पावर 2 बेस 16 भयो ठीक छ सजिलो छ है कन्भर्ट गर्न केही पनि गाह्रो छैन अर्को एउटा लास्ट क्वेशन हेरौँ 1008.75 छ बेस 10 छ अब सुरुमा यसको इन्टिग्रल पार्टमा काम गर्नु पर्यो इन्टिग्रल पार्टमा काम गर्दा 1008 16 भयो 16 6 जा 96 भन्छ 14 आयो 16 3 जा 48 0 आयो पहिलो रिमाइन्डर 0 आयो त्यसपछि 16 2 जा 32 16 3 जा 48 16 3 जा 48 भयो 48 प्लस 15 भनेको 63 हुन्छ सो यहाँनिर 15 15 भनेपछि के आयो त एफ लेख्न सक्यो सो 3F 0 भयो अब फ्रैक्शनल पार्टको लागि फ्रैक्शनल पार्टको लागि यहाँ के छ 0.75 छ 16 छ 16 5 जा 80 0 8 16 7 7 6 जा 7 6 जा 42 2 4 7 1 जा 7 8 9 10 11 सो यहाँनेरि के आयो त अब 0.75 सो 0.7 सो यहाँनेरि ठ्याक्कै 8 जोड्दाखेरि के हुन्छ यहाँनेरि 0 आइपुग्यो यतापट्टि 12 आइपुग्छ यहाँनेरि 8 जोडिँदा त 120 हुन्छ नि त सो यतापट्टि 12 आइपुग्यो अब 12 भनेको कति हुन्छ सी हुन्छ सो 0.00 आयो सो फाइनली हामीले के लेख्न सक्यौँ 1008.75 10 आयो भनेको कति आउँछ यहाँनेरि 3F0.C00 बेस 16 अब कुनै बेला तपाईँहरूलाई फ्र्याक्सनल पोर्सन कस्तो सोधिन सक्छ भन्दाखेरि सपोज 0.1234 सोध्यो अरे अब यो चाहिँ हाम्रो बेस 16 छ भने 16 गर्नु पर्यो 16 गरेपछि 0.1234 इन्टु 16 भनेको कति आउँछ यहाँनेरि 1.9744 म तपाईँलाई सिकाइरहेको छु कतिसम्म गर्ने भनेको 1 लेखियो त्यसपछि फेरि 16 गर्नु पर्यो होइन 0.9744 इन्टु 16 भनेको कति आउँछ यहाँनेरि 15 भनेपछि 15.5904 आउँछ 15.5904 भनेपछि यो 15 भनेको एफ हुन्छ अब यति एफ पनि आयो से फेरि 0.5904 इन्टु 16 गर्नु पर्यो ठिक छ फेरि 16 गर्नु पर्यो यो भनेको कति आउँछ यहाँनिर 9.4404 आउँछ सो यो कति बेरसम्म गर्ने भन्दा
तपाईँहरूले तिन चारवटा डेसिमलसम्म गरिदिने, तिन चारवटा डेसिमलसम्म गर्दा आएन भने चारवटासम्म निकालिदिने अनि छोडिदिँदा हुन्छ, धेरै पनि गर्नु पर्दैन। क्वेसनमा भनेको छ भने गर्ने, क्वेसनमा भनेको छैन भने चारवटा जति यस्तो भ्यालुजहरू निकाल्ने, चारवटा भ्यालुज निकालेपछि छोडिदिँदा हुन्छ, किनभने इन्फिनिटी टाइम्स गर्न सकिँदैन। अझै भ्यालु आएको आए आएको आए आएको आए गर्छ र चारवटासम्म अथवा पाँचवटासम्म भ्यालु निकालिदिने अनि यति नै हो भनेर लेखिदिने, ठिक छ? एकुरेटली लेख्न सकिँदैन भने जस्तो भयो। अब अर्को छ, यहाँनेरि चाहिँ अब हामीले के गर्नुपर्ने छ भने बाइनेरीलाई केमा लानुपर्नेछ, अक्टल एन्ड हेक्साडेसिमलमा लानुपर्नेछ, ठिक छ? बाइनेरीलाई अक्टल र हेक्साडेसिमलमा लानुपर्नेछ। सो यो काम कसरी गर्न सकिन्छ होला, बाइनेरीलाई अक्टल र हेक्सामा लानुपर्नेछ। सो क्वेसन हेरेपछि थाहा हुन्छ। सो पहिलो क्वेसन के छ हाम्रो, 101.01011 बेस 2 छ, यसलाई मैले अक्टलमा पनि लानुपर्नेछ, यसलाई मैले हेक्सामा पनि लानुपर्नेछ, ठिक छ? सो यसको लागि हामीले के गर्न सक्छौँ त भने, हेर्नु है, हाम्रो तिन तिनवटा पेयरको कन्सेप्ट थियो नि, ठिक छ? सुरुमा अक्टलमा लानको लागि तिन तिनवटा पेयरको कन्सेप्टै हामी युज गर्छौँ। 101.010 छ, यतापट्टि 0.01011 छ, यहाँनिर तिनवटा पेयर बनाइयो, अर्को पेयर बनाउन जिरो थप्यो। यहाँ चाहिँ यताबाट स्टार्ट गर्छौँ हामी, यताबाट 010 गरियो, यहाँनिर त दुइटा मात्रै छ, सो यो एउटा थपिदियो भने केही पनि फरक पर्दैन, यसले भ्यालुमा केही पनि असर ल्याउँदैन, किनभने लास्ट लास्टमा थप्दै गरेको भ्यालु त सपोज 1.1 छ, 1.10 भन्नु र 1.1 भन्नु एक्ज्याक्टली सेम त होइन, होइन, केही डिफ्रेन्ट मिनिङ गर्छ, तर भ्यालुको हिसाबमा यो एउटै, 1.1 भन्नु र 1.10 भन्नु एउटै, र 1.10000 भन्नु पनि एउटै हो नि, हो त्यो कन्सेप्टले हामी यहाँ गऱ्यौँ। सो अब त सजिलो भइहाल्यो, यहाँनिर 011 भनेपछि कति हुन्छ, 011 भनेपछि यो भनेको 6 हुन्छ, यो भनेको 2 हुन्छ, होइन, र यतापट्टि पनि 2 छ, यहाँ पनि अब 010 यतैबाट गनिन्छ, यहाँ पनि यसरी गनिन्छ भने चाहिँ 26 भयो। देयरफोर अक्टलमा के भएछ त, 26.26 बेस 8 भएछ। अब हेक्सामा पनि त्यही 010110 अनि 0.010111 छ। सो सुरुमा चारवटा यहाँ बनाइयो, अब यसलाई चार बनाउनलाई यहाँ तिनवटा थप्यो, यहाँ चार बनाइयो, यतापट्टि चारवटा जिरो थप्यो, ठिक छ? के गरियो, चारवटा जिरो थप्यो। सो अब यसलाई यताबाट काउन्ट गर्दै जाने, यताबाट काउन्ट गर्दा त 012 यो भनेपछि कतिमा पुग्छ त, यतापट्टि हाम्रो अब 4 भन्छ, 012 भनेपछि यो पनि 6 पुग्यो, यो भनेको 1 पुग्यो, यहाँनिर के भयो त 012 भनेपछि हो 5 हुने भयो, यतापट्टि 0123 भनेपछि 8 हुने भयो। सो कति आउने रहेछ त, 16.5816 हुन्छ, ठिक छ? सबै कुरा सजिलो छ यहाँनिर। दोस्रोमा के छ त हाम्रो क्वेसन, 111000111.011011 छ, बेस 2 छ। अब यसलाई अक्टलमा लग्नु पर्यो, सुरुमा अक्टलमा लाँदाखेरि 111000111000111, सो यो तिनवटा, यो तिनवटा, यहाँ दुईवटा मात्रै छ, सो यहाँ एउटा जिरो थप्यो, यताबाट तिनवटा बनायो, यहाँ तिन तिनवटा छ, चारवटा पो लिएछु मैले त है यहाँ, सो तिनवटा तिनवटा तिनवटा, यहाँनिर चारवटा जिरो लिनै परेन नि, यतापट्टि तिनवटा, सो यो भनेको 707, यहाँनिर 01 भनेपछि 33, सो कति आउने भयो त, 707.338 हुने भयो। त्यसै गरी पहिले एक्जाम्पल लगाउँ, 111000111 छ, त्यसले 011011 छ, सो यहाँनिर चारवटा, यहाँनिर चारवटा, यहाँनिर फेरि चारवटा, होइन, त्यता चारवटा, यहाँनिर यसरी दुईवटा थप्यो, चार चारवटा बनायो। सो 012 भनेपछि यहाँ 7 हुन्छ, 0123, 0123 भनेपछि 8 + 2, 8 + 4 12, 12 भनेको के हुन्छ त, ए भनेको 10, बी भनेको सी हुन्छ, त्यसै गरी यहाँ के आयो, 1 आयो,
यतापट्टि 0 1 2 4 + 2 6 आयो, यतापट्टि कति आयो सी नै आयो होइन। सो फाइनली एन्सर कति आयो 1C7.6 सी पावर बेस 16 भयो। ठिक छ, त्यही टेक्निक हो, त्यो टेक्निकलाई याद गर्ने, त्यो टेक्निक याद गर्ने तपाईँहरूको प्रब्लम्स मजाले सल्भ भइहाल्छ है। ठिक छ, अब नेक्स्ट क्वेसनतिर जाउँ। अब नेक्स्ट क्वेसनमा हाम्रो के छ भने इधरलाई बाइनेरीमा लानुपर्ने छ, 42.54 8 केमा लानुपर्ने छ त, बाइनेरीमा लानुपर्ने छ। सो यसको लागि के म गर्छौँ, यो अक्टलमा छ, सो 4 2 यतापट्टि 5 4 लेख्यौँ। 2 भनेको 0 1 0, यो भनेको 0 1 0 सरी 1 0 0 लेख्न सकिन्छ। 5 भनेको 101, 4 भनेको 100 लेख्न सकिन्छ। दियर फोर के भयो त यो भ्यालु 42.548 भयो, सरी 42.548 त क्वेसनै भयो नि है। सो 100.101100 हुने भयो। ठिक छ, अथवा तपाईँहरूले यो 00 नलेख्दा नि केही फरक पर्दैन है, 00 हटाइदियो भने केही खासै फरक पर्दैन, किनभने यतापट्टि जतिवटा 0 पनि थप्न पाइन्छ। त्यसै गरी अर्को छ 1025.34 बेस 8 के गर्नुपर्नेछ, बाइनेरीमा लानुपर्नेछ। सो 1025 अनि यहाँनिर 3 र 4 लेखेँ, 5 भनेपछि 101 0125 भयो यहाँ, 010 यतापट्टि 000 यतापट्टि 001, 3 भनेपछि 011 100। सो के आयो त 101025.348 भनेको के आउँछ, 001 000 010 101 101.011 100 बेस 2। अब यो दुईवटा 0 र यो दुईवटा 0 नलेख्दा पनि केही फरक पर्दैन। ठिक छ, यहाँ लेख्न त लेखिहाल्नु भयो तर हामीले ठ्याक्कै मिलाउनको लागि लेखाएको थियौँ, सो नलेख्दा पनि केही फरक पर्दैन। त्यसै गरी अब अर्को छ 2B.14 बेस 16 छ, यसलाई हामीले बेस 2 लानुपर्नेछ। सो 2B भनेको 11, यहाँनिर 1 यहाँनिर 4 छ होइन, सो यसलाई बाइनेरीमा लानु पर्यो। सो 11 भनेपछि 8 यहाँनिर 19 11 यतापट्टि 0010 अनि 1 भने चाहिँ 0001, यो भनेको 0010 हुन्छ। सो कति आउने रहेछ त 2B.14 बेस 16 भनेको 0010 1011.0001 0010 बेस 2 आयो। सो यो दुईवटा 0 हटाएर यो एउटा 0 पनि हटाइदिए हुन्छ। ठिक छ, 2B.14 101011 000 000 001 001 यति लेख्दा पनि हुन्छ है, केही फरक पर्दैन। सो यस्तै गरी अर्को छ A1C.E4 बेस 16 छ। सो यहाँनिर एलाई भ्यालु लेख्ने, एको भ्यालु 10 यहाँनिर 1 यतापट्टि सी भने चाहिँ एबिसी भनेपछि 12 ई भनेर चाहिँ 14 र 4 भयो यतापट्टि। सो 12 भनेर चाहिँ 1 1 0 0 0 0 0 1, 10 भने चाहिँ 1 0 1 0, 14 भनेर चाहिँ कति हुन्छ 1 1 1 0 हुन्छ होइन, 8 9 14 यहाँनिर 0 0 1 0 0 हुन्छ। सो फाइनली एन्सर के आयो त A1C.E4 16 भनेको कति आउने भयो 1010 000 1 1100.1110 0100 बेस 2। ठिक छ, अब यो दुईवटा 0 हटाइदिए पनि केही फरक पर्दैन, दुईवटा 0 हटाएर लेख्दा पनि हुन्छ। अब एउटा फर्म बाँकी रह्यो होला सायद, एउटा फर्म भनेको अब हामीले चाहिँ सबै फर्म हेऱ्यौँ, अब रह्यो हेक्जालाई डे अक्टलमा लाने,
अर्को भनेको अक्टललाई एक्जाममा लाने, अक्टललाई एक्जाममा लाने। सो पुरानै मेथड फलो गर्छौँ हामी, सुरुमा हेक्जालाई डेसिमलमा लान्छौँ, सरी बाइनेरीमा लान्छौँ, बाइनेरीमा लगेपछि त्यसलाई अक्टलमा लान्छौँ। ठिक छ, के गर्न रहेछौँ, हेक्जालाई बाइनेरीमा लान्छौँ र त्यसपछि अक्टलमा। त्यसै गरी अक्टललाई हेक्जामा लाग्दाखेरि अक्टललाई सुरुमा बाइनेरीमा लान्छौँ र बाइनेरीलाई हेक्जामा लान्छौँ, किनभने हेक्जालाई डिरेक्टली अक्टलमा कन्भर्ट गर्ने हामीसँग मेथड छैन। सो एउटा एउटा क्वेसन हेरौँ यसको पनि। सो ए टू डट फाइभ बेस 16 छ, यसलाई हामीले अक्टलमा लानुपर्नेछ। सो सुरुमा यसलाई बाइनेरीमा लान्छु, ए टू यहाँनिर फाइभ छ। सो फाइभ भनेपछि यता डट छ, 0101 हुन्छ। ठिक छ, यो भनेको फाइभ भयो, यताबाट 0010, यो 10 भनेपछि 1010 हुने भयो। सो डेसिमलमा के हुने भयो त, ए टू डट फाइभ 16 भनेको बाइनेरीमा 1010.0101 हुने भयो। अब यसलाई नै हामीले केमा लान्छौँ, अक्टलमा लान्छौँ। सो 1010.0010 छ, यताबाट 0101 छ। सो तिन तिनवटा पेयर लिउँ, यहाँनिर तिनवटा, अब यहाँनिर एउटा जिरो थप्नु पऱ्यो, यताबाट तिनवटा लिउँ, यहाँनिर यसरी दुईवटा थप्नु पऱ्यो। 010 भनेपछि 2, 012 भनेपछि यहाँनिर 4, 01 भनेपछि यहाँनिर 2, यहाँनिर 2, यहाँनिर 012 भनेपछि 4। सो के आउने भयो, 242.248 आउने भयो। ठिक छ, कन्भर्जन गरेको त बुझिहाल्नुभयो, केही गाह्रो छैन। ठिक छ, त्यसै गरी अब अक्टललाई हेक्जामा, सो 526.43 बेस 8 छ, यसलाई हेक्जामा लानुपर्नेछ। सो 52643 छ, सुरुमा यसलाई केमा लानु पऱ्यो, बाइनेरीमा। सो 6 भनेको कति हुन्छ, 6 भनेको 1100 यताबाटि 101 भयो, होइन 101 भयो, यताबाट 100 भयो, यतापट्टि 011 हुने भयो। डियर फोर 526.43 बेस 8 भनेको 101.0110.100011 हुने रहेछ, यो 2 भयो। अब यसलाई हेक्जामा लानुपर्नेछ, 101010110001. चार चारवटा बनाऊ, चारवटा यहाँसम्म, यहाँसम्म चारवटा, यहाँनिर चारवटा थप्नु पऱ्यो, यहाँनिर यो चारवटा भयो, यहाँनिर अर्को चारवटा बनाऊ। 0110012 भनेपछि यहाँनिर 6, यतापट्टि 012 भनेपछि यहाँनिर 5, यहाँनिर 1, यतापट्टि 8, यतापट्टि 12 भनेपछि एबिसी आउँछ। सो कति आउने रहेछ त, डियर फोर फाइनली हाम्रो एन्सर 526.43 बेस 8 भनेको चाहिँ 156.8C16 लेख्न सकिने रहेछ। ठिक छ, यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। सो यो हाम्रो केही अपरेसन्सहरू भयो। अब हामीले एडिसन सब्ट्र्याक्सन पनि हेर्नुपर्छ थोरै, के छ त एडिसन सब्ट्र्याक्सनमा के हुन्छ, कसरी गरिन्छ भन्ने कुराहरू हेर्नुपर्छ, त्यो अर्को भिडियोमा हेर्छौँ। एकदम छोटो छ, केही गाह्रो छैन। सो यहाँनिर कतै केही बुझ्नु भएको छैन भने सोध्नु होला, अर्को भिडियोमा हामीले एडिसनको बारेमा भन्छौँ है। ठिक छ, सो यहाँनिर कतै केही बुझ्नु भएको छैन, प्रब्लम भएको छ भने हामीलाई सोध्न सक्नुहुन्छ, होइन। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।